त्यस्तो होइन होइन, एउटा एउटा कुरा सर, बिरामी मान्छेलाई खुलेर लुकेर उपचार गर्नुपर्छ, कहाँको नियम हो यो भन्नु न? होइन, मिसनमा बस्ने र नबस्ने कुरा होइन नि त सर, उपचार गर्न पाउने नपाउने त्यो कुरा हो के? उपचार गर्न पाउने नपाउने, बिरामी मान्छेलाई उपचार चाहिन्छ चाहिँदैन त्यो कुरा हो क्या सबभन्दा ठुलो कुरा? मैले क्षमा म कवैत तपाईँलाई सुरुको कहानी भन्छु। मलाई 2 वर्ष अगाडि मेरो सानो सिस्टर झगडा भयो, म यहाँ आएँ, यहाँ आएर म 7 दिन बसेँ, 7 दिन बसेर म फर्केर गएँ। फर्केर गएपछि मेरो उसले के भन्यो, टिक्चर पासपोर्ट तपाईँ सर्भर गर्न सक्दैन, इन्डिया जानु। मैले भने हो, मैले क्षमा मागेँ अनि मेरो भाइलाई फोन नम्बर दिएँ। मेरो भाइले के गर्यो, मेरो भाइ हिन्दू हो, तपाईँहरू क्रिस्चियन हो, क्रिस्चियन भएर एउटा सुत देखाउनु पर्छ। अनि मेरो भाइले के भन्यो, पास्टर प्लिज मलाई क्षमा गर्दैन, अबि मेरो माफ गर्दैन, म 3 वर्षदेखि म क्षमा माग्दैछु, आज तिनीहरूले मलाई न्याय दिलाओस्। मैले क्षमा माग्दा पनि, अनि अस्ति मलाई पिट्यो मोतीले, मेरीले मलाई पिट्यो। हेर्नुहोस् मेरो छातीमा घाउ, मेरो मुखमा घाउ हेर्नु, मैले झेल त्यहीँ हालिदिन्थेँ। तपाईँहरूको चर्च मैले बचाएको छु कि, अहिले म झगडा गर्न आएको छैन, म तपाईँहरूसँग कुस्ती लड्न आएको छैन। जब त्यस्तो भयो सुन्नु, अनि म मेरो यस्तो शरीरमा यस्तो रोग लाग्यो, नारागाड कन्डिसन थियो, कन्डिसन मैले मदमा सिधे, मैले गएर पास्टरलाई देखाउन सक्छु, मैले भीमलाई देखाउन सक्छु मेरो शरीर, मैले मदरमा मदर मलाई क्यान्सर लागेको छ, प्लिज प्रार्थना गरिदिनु। मदर प्रार्थना गरेँ, कुनै पनि वास्ता छैन। अनि पछि फेरि म एकदम पोलेछ, मलाई गाह्रो भएछ, मलाई नो सपोर्ट प्रार्थनामा थियो, न मलाई पास्टरबाट सपोर्ट, न मलाई मदरबाट सपोर्ट, न मलाई ब्रदरहरूबाट सपोर्ट, म एकदम पीडा पीडा थियो। मैले अचानक मेरो भदैनीलाई बोलाएँ, यहीँ मेरो भदैनी छ, यहीँ मेरो सानीलाई बोलाएँ, सुन्नु तपाईँहरू ध्यान दिएर, मेरो सानीलाई बोलाएँ। मैले सानो सिस्टर लिएर गएर म अल्कामा मैले चेकअप गरेँ, अल्कामा चेकअप गर्छु, फेरि म फर्केर म फेतोमै गएँ, म दैवीसँग उभिन्छु, म अझ प्रभुको घरमा मर्छु, म प्रभुमै हाम फाल्छु भने मैले फेरि मैले रिक्वेस्ट प्रार्थनामा मागेँ, तर मैले पाइनँ। यो चर्चमा चाहिँ कस्तो रहेछ भने धनी र गरिब छुट्याउने, मेरो परिवार क्रिस्चियन नभएको कारणले मलाई पिएको छ, मेरो परिवार पुरनमा आमाको त परिवार पुरा क्रिस्चियन छ, राम्रो छ, मेरो परिवार म यस्तै भएको कारण मलाई पिएको आज यस्तो त्यो अनि जब मैले अर्कामा चर्चाएँ, मलाई कुनै पनि सुरक्षा थिएन, सुन्नुभयो, कुनै पनि सुरक्षा थिएन। राजकुमार ब्रदर एकछिन चुप लाग्नु तपाईँ, पछि फेरि मैले भरतपुर गएर जचाएँ, भरतपुर गएर जचाएपछि मलाई अर्पिसनको डेट दिइसक्यो, पोखरा कन्भेन्सन झगडा, हामी झगडा गर्दैन ब्रदर, प्लिज झगडा गर्दैन, म एउटा कुरा सुन्नु, तपाईँ बिचमा नबोल्नु ब्रदर, म अब सुन्नु, तपाईँ तपाईँहरूको कन्भेन्सन पोखरामा थियो डेट, पोखरा कन्भेन्सन कति तारिक हो, कति कति भिम ब्रदर, त्यहाँ मलाई अर्पेसनको डेट मलाई भरतपुरले देख्यो, मैले गइनँ, म भरतपुर मैले अर्पेसनमा गइनँ, मलाई कन्टिन्यू ठाकुर पास्टर ठाकुर डाक्टरले मलाई फोन गरिरहेको थियो, विनय ठाकुर, म अहिले पनि तपाईँहरूको अगाडि म फोन लगाएर लाउडमा बोल्छु, मैले चर्चको लागि, मैले चर्च बचाउनको लागि, मैले दैवीसँगको लागि म धेरै म लडेँ, मलाई कतै पनि सहारा मिलेन के। अनि पछि म एकदम राति पोल्ने, मलाई एउटा अहिले जब म बिरामीको टाइममा मलाई सहारा दिँदैन भने अब दिवस चर्चले मलाई न्याय किन, म 17-18 वर्ष घुमेर म चर्चमा आएको होइन होइन भन्नु। त्यसको पछि म सहारा माग्दा नसकेन, अनि मैले लास्टमा मैले भाइलाई खोज्यो, भाइलाई खोजेपछि भाइले ओम समाज हस्पिटल लगाएर अब अपरेसन गराइदियो। मैले उनीहरूलाई बारम्बार भनिरहेको थिएँ, मेरो परिवार हिन्दू छ, मेरो परिवार हिन्दू छ, मेरो परिवार हिन्दू छ, मेरो परिवार हिन्दू छ, प्लिज तपाईँहरूले चाहिँ मेरो लागि सपोर्ट गरिदिनु, प्लिज मेरो लागि सपोर्ट गरिदिनु, मेरो फ्यामिली क्रिस्चियन होइन, मेरो फ्यामिली क्रिस्चियन होइन, म एक्लै क्रिस्चियन हो, म एक्लै क्रिस्चियन हो, म एक्लै क्रिस्चियन हो। मैले रिक्वेस्ट गरेको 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 अहिले मैले 3.5 वर्ष भइसक्यो, 3.5 वर्षसम्म अतानक म बसिरहेको थिएँ कि, यहाँ विश्वासीहरू मेन विश्वासी छैन, मलाई थाहा छ, एउटा बाबा एक बाथरू हुनुहुन्छ अनि एउटा ब्रदर हुनुहुन्थ्यो, कता अब नयाँहरू आएको छ म चिन्दिनँ होइन। अनि मैले लास्टमा गएर अपरेसन गरेँ, अपरेसन गरेर पनि म क्षमा मागेर बस्छु भनेर म गएँ, त्यहाँ जाँदा त मलाई पिट्ने कुट्ने चुट्ने दुर्व्यवहार गर्ने होइन नि, त्यस्तो त होइन नि, हो त्यही हो मलाई दुखित भएको मेरो मनमा त्यही हो, अब मलाई जे गर्नु चर्चले गर्नुपर्छ, म यही चर्चमा मैले समर्पण गरेँ, मैले 17-18 वर्षमा, अब मलाई चर्चले कालो राखिराख्नु पऱ्यो,